23 नम्बर समष्टि मिरिकका विमल खेमाका प्रतिनिधिहरूले आज एक प्रेस विज्ञप्ति जारी गरेर जो जति पनि मतदाताहरूले यसपालिको चुनावमा विमल गुरूङमाथि आस्था र भरोसा राखेर मतदान गरे ती सबै आम मतदाताहरूप्रति आभार प्रकट गरेका छन्। निकट भविष्यमा जनताको बुनियादी समस्या र अधिकारको निम्ति साथै जनता जनार्दनको उज्जवल भविष्यका निम्ति उनीहरूको सङ्घर्ष जारी रहने थप बताएका छन्। विशेष गरेर 23 नम्बर समष्टिमा भएका सम्पूर्ण जनमानसलाई हामी समष्टिको तर्फबाट हामी दुईजना संयोजकको माध्यमबाट तथा समष्टिको 23 नम्बर समष्टिको तर्फबाट तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छौँ। तपाईँहरू यो आज जुन हिजोको जुन रिजल्ट भयो त्यसमा तपाईँहरू कतै पनि हताश नभइदिने र यो चुनाव आज हामी जातिको सत्य अघि नै भनिहाल्दै छ सत्यको हार भएको छ तर सत्य कहिले पनि हार्दैन यो तपाईँहरूले विश्वस्त राख्नुहोस्। सत्यको कहिले पनि हार हुन सक्दैन र सत्यले एक दिन न एक दिन अवश्य नै जित्छ। जुन प्रकारले सङ्गठन अथवा पार्टीले आफ्नो जातिको उत्थानको निम्ति जुन प्रकारको कार्यहरू गरिरहेको छ त्यो अवश्य नै एक दिन पुरा भएर जान्छ भन्ने हामी विश्वस्त छौँ। र तपाईँहरू जति पनि हाम्रो 23 नम्बर समष्टिमा खट्नु भएका शाखा प्रशाखा ट्रेड युनियन नारी मोर्चा युवा मोर्चा अन्य अन्य सङ्गठनहरू भातृ सङ्गठनहरू र जनसाधारणले जे जति चुनावमा सहभागिता जनाएर तपाईँहरू सहयोग पुऱ्याइदिनु भयो त्यसको निम्ति हामी समष्टिको तर्फबाट तपाईँहरूप्रति आभारी छौँ र आउने वाले दिनमा तपाईँहरूबाट यस्तै सदैव साथको अपेक्षा पनि हामीले साँचेको छौँ र यो जुन हिजोको एउटा नैतिक हार भयो र त्यसमा तपाईँहरू कदाचित हताश नभइदिने र भोलिको दिनमा हामीले जे जति कार्यहरू गरे सायद कार्यहरू गर्दा भुल भएको थियो होला र त्यसलाई पनि सच्चाएर आगामी दिनहरूमा हामीले आउँदो नयाँ रणनीतिहरू बनाएर हाम्रो सङ्गठनलाई अझै दह्रिलो बनाउने तपाईँहरूलाई सबै सम्पूर्ण 23 नम्बर समष्टिको सम्पूर्ण जनसाधारण कार्यकर्ताहरूलाई हामी समष्टिको तर्फबाट हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। के भन्नुहुन्छ विशेष जय गोर्खा र सम्पूर्ण हाम्रा मिडिया मार्फत यो न्युज हेरिरहनु भएका सम्पूर्णलाई हामी गोर्खे अभिवादन टपाउन चाहन्छौँ। र चुनाव हो हाम्रो जनताले सही नै हाम्रो नेतृत्वहरू छानेको छ होला त्यसमा हामीलाई कुनै हामीलाई एउटा सङ्कोच छैन किनभने जनमत हो जनताले जसलाई रुचायो उहाँहरूलाई नै जिताएको छ र हामी उहाँ तिनटै पार्टीलाई खरसाङबाट सर बिपी बजगाईज्यू कालिम्पोङबाट हाम्रो रुदेन सादा लेप्चाज्यू र दार्जिलिङबाट हाम्रो दाजु सत्य दाजु निरज जिम्बाज्यूलाई हामी हिजो चुनावको जुन चाहिँ उहाँले जित हासिल गर्नुभयो त्यसको लागि हामी एकदम अग्रिम शुभकामना दिन चाहन्छौँ। हिजो जुन चाहिँ किसिमको एउटा रिजल्ट छ नि है जस्तै खरसाङमा हेर्नुपर्दा बिजेपी भयो दार्जिलिङमा पनि बिजेपी र उता कालिम्पोङमा मोर्चा टूको क्यान्डिडेट रुदेन लेप्चा विजय हुनुभएको छ नि है यसमा जस्तै यता मोर्चा विमलपन्थीले धेरै समयदेखिको नै एमएलए एमपी खडा गरिरहेको नि है यस समय आफ्नो प्रार्थीले जित हासिल गर्नु नसकेको र यसमा तपाईँहरूको कहाँनिर भुलचुक अथवा के भएको जस्तो कहाँनिर जनता असन्तुष्ट भएको के लाग्छ यसमा भन्नु के छ? विशेष गरी हामीले हाम्रो राजनैतिक रूपमा जिम्मेवारी लिइसकेको छौँ र हामी सर्वसाधारणलाई पनि विशेष पहिला हामी जति पनि सर्वसाधारण छ र विशेष हाम्रो 23 नम्बर समष्टिका जति पनि हामीलाई इमान्दारीपूर्वक सघाउनु भयो उहाँलाई हामी धन्यवाद दिँदै विशेष हामीले यो चुनावको विषय भन्नुपर्दाखेरि हामीले कहाँ चुक्यौँ हामीलाई लाग्छ भने हामीलाई समयको अलिकति निकै नै अभाव भएको छ किनभने हामी घर घर जनजनमा हामी पुग्न सकेको छैनौँ। साथै हाम्रोमा एउटा त्यो मेरो व्यक्तिगत सोचाइमा के छ भने हामीले यसपालि हाम्रो जुन चाहिँ मिडिया छ जुन चाहिँ हाम्रो यो नौलो सामाजिक सञ्चालनहरू छ त्यसलाई हामीले उपयोग सायद लिएनौँ होला र हामी र स्वयं हामी जिम्मेवारी लिँदै मेरा साथी यहाँ तपाईँ गुरुङ पनि हुन्छ हामी यो जुन चाहिँ हार छ त्यसको हामी नेतृत्ववर्ग पनि हामी स्वयं जिम्मेवारी भएको हामीलाई महसुस लागेको छ